नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर लङ टर्म लायबिलिटिजको थ्योरीको कन्सेप्ट हल्का बुझ्छौँ र फर्मेट बुझेर चाहिँ बल्ल न्युमेरिकल सल्भ गर्छौँ। यो च्याप्टरमा सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ टाइम भ्यालु अफ मनी। टाइम भ्यालुले के भन्छ, आजको प्रेजेन्ट भ्यालु र सर्टेन टाइम पछिको जुन फ्युचर भ्यालु हुन्छ त्यो इक्वल हुँदैन। त्यसमा चाहिँ केले रोल खेल्छ, इन्ट्रेस्ट रेटले रोल खेल्छ भन्ने हुन्छ। त्यही भएर अब लम सम मनी भन्छ भने लम सम भनेको एकमुष्ट एकचोटिको कारोबारलाई हामी के भन्छौँ, लम सम मनी। अब फ्युचरमा मलाई 1 लाख दिन्छ भने अथवा 2 लाख छ भने आजको भ्यालु प्रेजेन्ट भ्यालु कति छ भनेर हेर्ने चाहिँ कुन हो, लम सम। अब लम समको केसमा प्रेजेन्ट भ्यालुको फर्मुला के छ हामीसँग, फ्युचर भ्यालु अपन 1 प्लस के को पावर एन। के भनेको मार्केट इन्ट्रेस्ट रेट, यसलाई स्मल आईले डिनोट गर्दा नि हुन्छ। एन भनेको म्याचुरिटी पिरियड अथवा लाइफ, हैन, टाइम पिरियड हो एन भनेको। अब हामी फ्युचर भ्यालु अपन 1 प्लस के को पावर एन गर्दा नि हुन्छ, अथवा फ्युचर भ्यालु इन्टु पिभिआइएफ फ्याक्टर। पिभिआइएफ फ्याक्टर भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर, जुन चाहिँ फ्याक्टर हेर्छौँ हामी, त्यो फ्याक्टरमा चाहिँ के पर्सेन्ट एन इयरको टेबलमा हेरेर केसँग मल्टिप्लाई गर्छौँ, फ्युचर भ्यालुसँग मल्टिप्लाई गर्छौँ। अर्को एन्युटीको केस भनेको रेगुलर पेमेन्ट। रेगुलर चाहिँ त्यो टाइम कामबाट पेमेन्ट आइरहेको छ भने त्यसलाई के को केस भन्छौँ हामी, एन्युटीको केस। अब एन्युटीको केस भएको भएर पेमेन्ट इन्टु पिभिआइएफ एले मल्टिप्लाई गर्छौँ। यहाँनिर लम सममा एकचोटि मात्र कारोबार हुन्छ भने पिभिआइएफले मल्टिप्लाई गर्छौँ। यदि रेगुलर पेमेन्ट हुन्छ भने त्यसलाई हामीले केले मल्टिप्लाई गर्छौँ, पिभिआइएफ एले। अब पिभिआइएफ को टेबल माथि पनि फर्मुला देख्न सकिन्छ, 1 - 1 अपन 1 प्लस के को पावर एन अपन के छ, के। अब यो च्याप्टरमा चाहिँ टाइम भ्यालु अफ मनी भन्दा नि के को कुरा धेरै आउँछ, बोन्डको कुरा आउँछ। बोन्ड भनेको के हो, लङ टर्म डेप्ट हो। अब बोन्डको कुरामा के हुन्छ, एक डेप्ट भन्न साथ रेगुलर रूपमा हामीलाई त्यहाँबाट के आउनु पर्यो, इन्ट्रेस्ट आउनु पर्यो, र लास्टमा जुन फेस भ्यालु छ त्यो के आउनु पर्यो, फिर्ता आउनु पर्यो, अथवा प्रिन्सिपल पनि के आउनु पर्यो, फिर्ता आउनु पर्यो। अब बोन्डको भ्यालुएसनमा इन्ट्रेस्टको कुरा र लास्टमा जुन सावा वा प्रिन्सिपल फेस भ्यालु त्यो फिर्ता आउने कुराले चाहिँ बोन्डको के गर्छ, हामी भ्यालुएसन गर्छौँ। अब इस्यु प्राइस अथवा करेन्ट प्राइस पनि भनिन्छ। इस्यु प्राइस भनेको आई इन्टु पिभिआइएफ ए गरेछौँ। यसलाई किन पिभिआइएफ ए गऱ्यौँ भने इन्ट्रेस्ट भनेको रेगुलर पेमेन्ट हो, रेगुलरली इन्ट्रेस्ट आइरहने भएको भएर इन्ट्रेस्टलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्छौँ, पिभिआइएफ ए को फ्याक्टरले मल्टिप्लाई गर्छौँ। अब फेस भ्यालु भनेको हाम्रो सावा जुन प्रिन्सिपल भ्यालु हुन्छ त्यो लास्टमा एकचोटि फिर्ता आउँछ, त्यो भएर त्यो चाहिँ के को केस भयो, लम समको केस भयो। त्यही भएर यसलाई चाहिँ केले मात्र मल्टिप्लाई गर्छ, पिभिआइएफ। इन्ट्रेस्ट रेगुलरली हुन्छ, त्यही भएर पिभिआइएफ एले मल्टिप्लाई गर्छौँ। फेस भ्यालु एकचोटि मात्र हुन्छ, त्यही भएर पिभिआइएफले। अब इन्ट्रेस्ट निकाल्दा क्वेसनले फेस रेट वा कुपन रेट अथवा इन्ट्रेस्ट रेट दिन्छ, त्यो इन्टु फेस भ्यालु गर्दा हाम्रो इन्ट्रेस्ट आयो। एफबी भनेको फेस भ्यालु, के भनेको छ मार्केट इन्ट्रेस्ट रेट, र एन भनेको के छ, म्याचुरिटी पिरियड। अब जर्नल इन्ट्री बनाउँदा बोन्डको सुरुमा इस्यु केसमा, अब इस्यु केसमा के हुनु पर्यो, क्यास एकाउन्ट डेबिट टु बोन्ड्स पेएबल हुनु पर्यो। अब यदि डिस्काउन्टमा ट्रान्जेक्सन भएको थियो भने डिस्काउन्ट डेबिटमा लेख्नु पर्यो। यदि प्रिमियममा ट्रान्जेक्सन छ भने प्रिमियम केमा लेख्नु पर्यो, क्रेडिटमा लेख्नु पर्यो। भने चाहिँ क्यास एकाउन्ट डेबिट, डिस्काउन्ट वा प्रिमियम एउटा हुन्छ, कहिले पनि दुईटा एकैचोटि आउँदैन। डिस्काउन्ट छ भने डिस्काउन्ट डेबिटमा लेख्ने, यदि प्रिमियम छ भने क्रेडिटमा के लेख्ने, प्रिमियम टु के छ, बोन्ड्स पेएबल। अब डिस्काउन्ट भनेको के हो, सपोज 1 लाखको फेस भ्यालुको बोन्ड 90,000 मा ट्रेड भइरहेछ भने 10,000 चाहिँ के भयो, डिस्काउन्ट। 1 लाखको बोन्ड 1,20,000 मा ट्रेड भइरहेछ भने 20,000 चाहिँ के हो, प्रिमियम। फेस भ्यालु भन्दा बढीमा कारोबार भइरहेछ भने प्रिमियम बुझ्छौँ, कममा भइरहेछ भने त्यसलाई के बुझ्छौँ हामी, डिस्काउन्ट बुझ्छौँ। अब रिडिम्सन एट म्याचुरिटी। अब म्याचुरिटी डेटमा चाहिँ जर्नल इन्ट्री बनाऊ भन्यो भने अब बोन्डको पैसा तिर्नु पर्यो, तिर्दा फेरि पैसा के हुन्छ, क्रेडिटमा जान्छ। अब तिर्दा बोन्ड पेएबल एकाउन्ट डेबिट, र त्यो बेला यदि इन्ट्रेस्ट पनि पेमेन्ट भएको छ भने इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु के लेखेछ, क्यास। टोटल चाहिँ के तिर्छौँ हामी, क्यास तिर्छौँ। अब अर्ली रिटायरमेन्ट वा कलको केस भने चाहिँ कस्तो हो भने सपोज 5 वर्षको बोन्ड चाहिँ के गर्यो, कम्पनीले इस्यु गर्यो, त्यो चाहिँ बिचमा 3 वर्षतिर कल गरिदियो, अथवा त्यो पुरै पैसा चाहिँ म्याचुरिटी पिरियड भन्दा नै पहिल्यै पे ब्याक गर्छ भने त्यसलाई चाहिँ के भन्छ, अर्ली रिटायरमेन्ट भन्छ। अब अर्ली रिटायरमेन्टको केसमा बोन्ड पेएबललाई डेबिटमा लेख्छौँ। अब प्रिमियम जुन चाहिँ अनएमोटाइज बाँकी छ, हैन, एमोटाइज भइसकेको त मतलब भएन, पहिला इस्यु गरे बेला प्रिमियम क्रेडिटमा लेखेको थियो, अब यसलाई रिडिम्सन गर्दा अनएमोटाइज प्रिमियम चाहिँ केमा लेख्छौँ, डेबिटमा लेख्छौँ।
लस छ भने डेबिटमा हैन अर्ली रिटायरमेन्ट गर्दा कि गेन कि लस हुन्छ लस छ भने कुन साइडमा लेख्छौं डेबिट साइडमा अब टु क्याश कति पे गर्छौं रिडिम्सन भ्यालु चाहिँ केमा लेख्छौं क्याशमा अब डिस्काउन्ट पनि अनएमोर्टाइज पोर्सन छ भने लेख्छौं हैन अब डिस्काउन्ट पहिला डेबिटमा लेखा हुन्छ त्यसलाई रिटायर गरायो भने केमा गएको यो क्रेडिटमा यदि गेन आयो भने त्यसलाई चाहिँ केमा लेख्छौं क्रेडिटमा अब हामीसँग दुईटा भ्यालु हुन्छ रिडिम्सन भ्यालु भनेको हामीले तिरेको पैसा त्यही भएर क्याशमा चाहिँ हामी के लेख्छौं रिडिम्सन भ्यालु त्यसको लागि फेस भ्यालु क्वेशनले दिन्छ र कल प्रोभिजन पनि क्वेशनले दिन्छ त्यो मल्टिप्लाई गर्दा हामीलाई के आउँछ रिडिम्सन भ्यालु आयो अब क्यारिङ भ्यालु भनेको चाहिँ हाम्रो बुक भ्यालु यति चाहिँ तिर्नु पर्ने भनेर जुन भ्यालु निकाल्छ त्यो भ्यालु भनेको चाहिँ क्यारिङ भ्यालु फेस भ्यालुमा अनएमोर्टाइज प्रिमियम जोड्छौं र अनएमोर्टाइज डिस्काउन्ट छ भने घटाउँछौं कि प्रिमियम दिन्छ कि डिस्काउन्ट दिन्छ अनएमोर्टाइज पोर्सन प्रिमियम छ भने एड गर्ने डिस्काउन्ट छ भने के गर्ने काम गर्छौं लेस गर्ने काम गरेर क्यारिङ भ्यालु अब क्यारिङ भ्यालुको अर्थ चाहिँ यो तिर्नु पर्ने पैसा भने निकालेको रिडिम्सन भ्यालु भनेको चाहिँ यति चाहिँ तिरेको भन्ने हुन्छ यदि क्यारिङ भ्यालु बढी भयो भने के भयो गेन भयो त्यही भएर गेनको फर्मुलामा क्यारिङ भ्यालु माइनस रिडिम्सन भ्यालु छ अब क्यारिङ भ्यालु चाहिँ कम छ भने हाम्रो लस हुन्छ त्यो बेला चाहिँ रिडिम्सन भ्यालु माइनस के गर्छौं क्यारिङ भ्यालु अब यहाँनिर हामीसँग एउटा क्वेशन छ On Jan 1, 2019 कहिलेको कुरा गरिरहेछ January 1, 2019 मा चाहिँ X company limited issued 400 rupees 1000 face value bond 400 वटा बोन्ड चाहिँ इस्यु गर्यो जसको एउटाको फेस भ्यालु कति छ 1000 भन्छ हामीलाई जहिले पनि के हुन्छ टोटल फेस भ्यालु चाहिँ चाहिन्छ अनि अब यसको गिवन लेख्दा फेरि हामी के गर्छौं कहिलेको डेटको कुरा आइरहेछ हामीलाई January 1, 2019 के दियो क्वेशनले फेस भ्यालु एफबी भनेको 400 वटा बोन्ड छ एउटाको 1000 भन्छ हामीसँग फेस भ्यालु कति लाख हुन्छ 4 लाख हुन्छ क्वेशनले चाहिँ फेस भ्यालु 4 लाख दियो द बोन्ड हैव 5 इयर लाइफ र बोन्ड को लाइफ चाहिँ हामीलाई कति इयर को दिइराछ 5 इयर को भनेपछि लाइफ एन भनेको कति इयर छ 5 इयर्स अनि त्यसपछि भन्यो पे इन्ट्रेस्ट एट रेट अफ कति पर्सेन्ट 10% इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट तिर्छ अरे कम्पनीले 10% तिर्छ भने इन्ट्रेस्ट रेट लेख्दा नि भयो यसलाई कुपन रेट लेख्दा पनि भयो अथवा फेस रेट लेख्दा पनि भयो नर्मली हामी कुन रेट लेख्छौं फेस रेट अथवा यो के रेट दिएको क्वेशनले इन्ट्रेस्ट रेट चाहिँ हामीलाई कति पर्सेन्टेज दियो 10% यसले के इन्डिकेट गर्छ हामीले 4 लाख चाहिँ लोन लियौं 4 लाख लोन को चाहिँ कति पर्सेन्ट इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ 10% त्यही भएर यहाँबाट हामी के निकाल्छौं इन्ट्रेस्ट आई भनेको 10% अफ 4 लाख गर्दा फेरि यो कति आउँछ रुपीस 40,000 अब त्यो पछि क्वेशनमा हामीलाई इन्ट्रेस्ट रेट इज पेड एनुअली अन 31 डिसेम्बर र इन्ट्रेस्ट तिर्दा जहिले पनि वर्षको अन्तिममा डिसेम्बर 31 मा तिर्छ भन्यो द मार्केट रेट अफ इन्ट्रेस्ट अन जनवरी 1, 2019 वाज कति पर्सेन्ट छ 8% हामीलाई चाहिँ मार्केट इन्ट्रेस्ट रेट दियो मार्केट इन्ट्रेस्ट रेट के दियो हामीलाई क्वेशनले कति पर्सेन्ट 8% र अब ए नम्बरमा रिक्वायर्डमा के भन्यो भने issue price of the bond and record the issuance of bond on January 1, 2019 हामीलाई चाहिँ इश्यू प्राइस क्याल्कुलेट गर्नु छ र इश्यू प्राइस क्याल्कुलेट गरिसकेपछि त्यसलाई के पनि गर्नु छ रेकर्ड पनि गर्नु छ भने चाहिँ ए नम्बरमा इश्यू प्राइस सोध्यो इश्यू प्राइस को फर्मुला के हुन्छ हामीसँग I into PVIFA k% and years plus face value into PVIF k% and years अब हामीले अघि पनि कुरा गरिसकेका छौं इन्ट्रेस्ट भने रेगुलरली पेमेन्ट हुन्छ त्यही भएर त्यसलाई PVIF A टेबल हेर्छौं फेस भ्यालु भनेको एकचोटी फिर्ता हुन्छ त्यही भएर यसलाई चाहिँ कुन टेबल हेर्छौं PVIF अब इन्ट्रेस्ट भनेको 40,000 छ इन्टु PVIF A के भनेको कति छ 8% एन्ड कति इयर छ हामीसँग 5 इयर्स प्लस फेस भ्यालु भनेको 4 लाख इन्टु PVIF 8% कति इयर छ 5 इयर 40,000 इन्टु PVIF 8% कति छ 5 इयरमा चाहिँ हाम्रो भ्यालु 3.99 कति छ 27 प्लस 4 लाख इन्टु 0.68 कति छ 06
PBIFA को टेबलमा 8% 5 इयर हेर्दा कति छ 3.9927 छ। त्यस्तै PBIF को टेबलमा 8% 5 इयर भनेको 0.6806 छ। यति गर्दा फेरि हाम्रो इस्यु प्राइस कति आउँछ हामीलाई 431948। अब यो निक्ल्यो हाम्रो के हो इस्यु प्राइस। र इस्यु प्राइसलाई चाहिँ हामीलाई के पनि गर भनेको छ क्वेशनले जर्नलाइज हैन इन्ट्री पनि गर्नु छ भनेपछि यहाँनिर हामी के बनाउँछौँ अब जर्नल इन्ट्री। जर्नल इन्ट्री को फर्मेट डेट अकाउन्ट्स टाइटल PR डेबिट को रुपीज र क्रेडिट को रुपीज। अब जर्नल बनाउँछौँ हामी यसमा डेट कहिलेको कुरा रहेछ हामीलाई क्वेशनले जनवरी 1 2019 मा बोन्ड के गरेको इस्यु गरेको र इस्यु प्राइस कति छ 4,31,948 हैन। हाम्रो फेस भ्यालु चाहिँ 4 लाख थियो। 4 लाख भन्दा बढीमा कारोबार भएको छ भने यो केमा कारोबार भएको प्रिमियम र इस्यु गर्ने केसमा प्रिमियम जहिले पनि कुन साइडमा जान्छ क्रेडिट साइडमा। अब यसको जर्नल गर्दा फेरि हामीले क्याश लेख्दा पनि हुन्छ बैंक लेख्दा पनि हुन्छ जुन सजिलो लाग्छ त्यो लेख्ने। क्याश अकाउन्ट डेबिट कति छ 431948 टु अब कति पर्सेन्टको हो यो 10% बोन्ड्स पेएबल अकाउन्ट हैन। अब बोन्ड पेएबल अकाउन्टमा कहिले पनि बढी वा कम लेख्न पाउँदैन। जहिले पनि बोन्ड पेएबलमा चाहिँ जहिले पनि एक्चुअल जुन फेस भ्यालु छ त्यही नै लेख्ने। हामीलाई फेस भ्यालु क्वेशनले कति दिएको छ 4 लाख र अब बाँकी पैसा जुन चाहिँ बढी पैसा छ त्यसलाई हामी के भने लेख्छौँ प्रिमियम भनेर टु प्रिमियम अन बोन्ड्स पेएबल अकाउन्ट। हामीलाई क्वेशनले प्रिमियम चाहिँ कति भयो लेस गर्दा 31,948 हैन। इस्यु प्राइस चाहिँ हाम्रो पार भ्यालु भन्दा बढी थियो त्यही भएर चाहिँ हाम्रो यो के को केस भयो प्रिमियमको भनेपछि अब यसको बिङ अथवा के लेख्दा लेखे पनि भयो फर बोन्ड्स पेएबल इस्युड हैन। बोन्ड पेएबल चाहिँ के गरेको इस्यु गरेको। यति चाहिँ के गर्नु पर्यो जर्नल इन्ट्री बनाउनु पर्यो ए नम्बरको रिक्वायर्डमा। अब बी नम्बरमा हामीलाई क्वेशनले के भन्यो प्रिमियम एमोर्टाइजेसन टेबल टु क्याल्कुलेट एमोर्टाइजिङ अमाउन्ट अफ प्रिमियम। अब जुन प्रिमियम थियो नि 31,948 त्यसलाई चाहिँ के गर्नु पर्यो एमोर्टाइज गर्नु पर्यो अथवा रिटर्न अफ गर्नु पर्यो। अब बी नम्बरमा हामीलाई क्वेशनले के सोध्यो प्रिमियम एमोर्टाइजेसन टेबल। अब यसको फर्मेट के हुन्छ हामीसँग डेट क्याश इन्ट्रेस्ट इन्ट्रेस्ट एक्सपेन्सेस यो पछि प्रिमियम एमोर्टाइज्ड लास्टमा के हुन्छ क्यारिङ भ्यालु। डेट क्याश इन्ट्रेस्ट इन्ट्रेस्ट एक्सपेन्सेस प्रिमियम एमोर्टाइज्ड अनि के छ हामीसँग क्यारिङ भ्यालु। अब डेट चाहिँ जहिले पनि सुरुको डेटबाट लाग्ने 1/1/2019। अब के भनेछ क्वेशनले इन्ट्रेस्ट जहिले पनि लास्टमा भनेको डिसेम्बर 31 मा त्यही भएर 31 डिसेम्बर के गर्छौँ हामी 2019 31 डिसेम्बर 2019। अब कति वर्षको हो यो 5 वर्षको हो त्यही भएर 5 वर्षको डेट लेख्छौँ हामी 31/12/2020 2 वर्ष भयो 31/12/2021 31/12/2022 र 31/12/2000 के गर्छौँ 23 हैन। यो चाहिँ के भयो 5 वर्षको 19 20 21 22 र कति 23 यो कति वर्षको कुरा गर्छौँ हामी 5 वर्षको। अब इन्ट्रेस्टको केसमा के हुन्छ कहिले पनि फर्स्टमा इन्ट्रेस्ट हुँदैन। इन्ट्रेस्ट भनेको जहिले पनि सर्टेन टाइम बितिसकेपछि अथवा सकिसकेपछि। अब यहाँनिर इन्ट्रेस्टको कुरा गर्दा क्याश इन्ट्रेस्ट भनेको जुन हामीले इन्ट्रेस्ट युज गरेको छौँ 40,000 यो नै हाम्रो लागि के हुन्छ क्याश इन्ट्रेस्ट। अब हरेक वर्ष हाम्रो क्याश इन्ट्रेस्ट चाहिँ कति हुन्छ 40,000। यसरी सबै इयरमा कति लेख्छौँ हामी 40,000 कति वर्षसम्म पे गर्छौँ 5 वर्षसम्म के गर्छौँ पे गर्छौँ। त्यो पछि क्यारिङ भ्यालु भनेको जहिले पनि कुन भ्यालु हुन्छ इस्यु प्राइस 4,31,948 क्यारिङ भ्यालु चाहिँ स्टार्ट कहाँबाट हुन्छ जहिले पनि इस्यु प्राइसबाट हुन्छ र इन्ड जुन इयर छ इन्ड त्यो इयरमा चाहिँ कति पुग्नुपर्छ 4 लाख किनभने लास्टमा जहिले पनि पे ब्याक हुने भनेको फेस भ्यालु हो 4 लाख रुपियाँ हुने हो त्यही भएर जहिले पनि क्यारिङ भ्यालु लास्टमा चाहिँ कति लाख लेख्छ 4 लाख यति चाहिँ आउनु पर्यो। अब
इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्दा अब हामी इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्दा हामीलाई मार्केट इन्ट्रेस्ट रेट युज हुन्छ हामीलाई मार्केट इन्ट्रेस्ट रेट कति पर्सेन्टेज दिएको छ 8%। अब के गर्नु छ 8% अफ के को गर्छौं जहिले पनि क्यारिङ भ्यालुको जहिले पनि यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्दा 8% हैन मार्केट इन्ट्रेस्ट रेट 8% छ। अब 8% अफ 431948 क्यारिङ भ्यालुको निकाल्दा हाम्रो इन्ट्रेस्ट कति आउँछ हामीलाई 34555.84 आउँछ हैन यो भनेको चाहिँ के भयो इन्ट्रेस्ट एक्सपेन्सेस। अब रुल के हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस निक्लिसकेपछि क्याश इन्ट्रेस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदियो भने त्यो के हुन्छ प्रिमियम एमोर्टाइज भनेको क्याश इन्ट्रेस्ट 40,000 मा 34555.84 घटाउँदा यसलाई के भन्छौं प्रिमियम एमोर्टाइज 5444 point कति छ 16 यसलाई के भने प्रिमियम एमोर्टाइज। क्यारिङ भ्यालु त्यो 4,31,948 त्यो मध्ये एमोर्टाइज भएछ 5,444.16 रुपैयाँ भनेपछि क्यारिङ भ्यालुलाई लास्टमा 4 लाख बनाउनु छ नि त भनेपछि घटाउँदै लगेर लास्टमा कति बनाउनु छ 4 लाख बनाउनु छ भनेपछि 4,31,948 बाट यो के गर्छौं लेस गर्छौं र लगेर राख्छौं हैन 4,31,948 मा 5,444.16 घटाउँदा 426,503 point के आयो 84 यो चाहिँ के आयो क्यारिङ भ्यालु। अब अर्को साल फेरि गर्दा फेरि यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस कति गर्छौं 8%। अब 8% अफ फेरि के को गर्छौं क्यारिङ भ्यालुकै भनेको 4,26,503.84 को चाहिँ कति पर्सेन्ट निकाल्छौं 8%। अब यो 8% निकाल्दा 34120.3072 आयो हैन। अब रुल के छ प्रिमियम एमोर्टाइज निकाल्दा 40,000 मा यो फेरि के गर्ने घटाउने यो घटाउँदा फेरि हाम्रो कति आउँछ 5879 point कति छ 6928 र फेरि के रुल छ माथिको क्यारिङ भ्यालुमा प्रिमियम एमोर्टाइज लेस गर्ने र यो कति आउँछ हामीसँग 420624.1472 र अब यही प्रोसेसबाट गर्दै जाँदा फेरि लास्ट इयरमा चाहिँ हाम्रो क्यारिङ भ्यालु कति आउनु पर्यो 4 लाख। यहाँ अब मैले पुरै सल्भ गरे अब लास्टकोमा चाहिँ के हुन्छ भने एक्ज्याक्टली 4 लाख नआउन सक्छ किनभने हामीले त राउन्डको इरर चाहिँ छोडिराको छ हैन त्यो राउन्डिङ इरर भइरहेको हुन्छ त्यही भएर लास्टमा चाहिँ 4 लाख नआउँदा चाहिँ के गर्दिने भने अब जति छ नि यहाँनिर भ्यालु त्यही नै यहाँ लेख्दिने र लास्टमा कति बनाइदिने 4 लाख बनाइदिने यसलाई चाहिँ के गर्ने अलिकति राउन्ड अप चाहिँ आफैले गर्दिने एक्ज्याक्टली जहिले पनि 4 लाख आउँछ भन्ने छैन। अब यो केसमा नि 4 लाख समथिङ आथ्यो त्यसलाई चाहिँ कति लाख बनाइदिने हामीले 4 लाख बनाइदिने यो भयो हामीलाई के हो प्रिमियम एमोर्टाइजेसन टेबल। अब निकाल्दा फेरि सुरुमा क्याश इन्ट्रेस्ट कसरी निकाल्थ्यौं हामीले अब यो कुरा चाहिँ के गर्छौं हामी यहाँनिर डिस्क्राइब गरेर लेख्दिन्छौं। अब हामीले अघि भर्खर के निकालेको छौं सुरुमा क्याश इन्ट्रेस्ट हामीले कसरी निकालेको थियौं सुरुमै फेस रेट इन्टु के गरेर फेस भ्यालु गरेर फेस रेट थियो हामीसँग कति पर्सेन्ट 10% र फेस भ्यालु थियो 4 लाख यो गर्दा फेरि हरेक वर्ष क्याश इन्ट्रेस्ट कति लेख्यौं हामीले 40,000 त्यो पछि इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ मार्केट इन्ट्रेस्ट रेट इन्टु प्रिभियस क्यारिङ भ्यालु पहिलाको क्यारिङ भ्यालुको चाहिँ कति पर्सेन्ट निकालेको 8% निकालेको त्यो भनेको प्रिभियस क्यारिङ भ्यालु थियो हामीसँग कति चाहिँ मार्केट इन्ट्रेस्ट रेट थियो 8% हुन्छ यहाँनिर लेख्दा हामीले इन्ट्रेस्ट एक्सपेन्सेस भनेको मार्केट इन्ट्रेस्ट रेट इन्टु के गर्छौं प्रिभियस क्यारिङ भ्यालु भनेर लेख्छौं। अब मार्केट इन्ट्रेस्ट रेट हामीलाई कति पर्सेन्टेज थियो 8% अफ पहिलाको क्यारिङ भ्यालु 431948 भनेर लेख्छौं रुपीस कति 34555.84। अब यो के गर्छौं हरेक इयर चाहिँ आफू भन्दा माथिको प्रिभियस क्यारिङ भ्यालुको 8% निकाल्दै जान्छौं। अब यो चाहिँ के भयो सेम इन कुन इयर सक्सिडिङ इयर यो भन्दा पछाडीको इयरमा पनि के हुन्छ यही प्रोसेसले सेम हुन्छ भने लेख्यो। त्यो पछि हामीले के निकालेको थियौं प्रिमियम एमोर्टाइज्ड। अब प्रिमियम एमोर्टाइज भनेको चाहिँ क्याश इन्ट्रेस्टबाट हामीले के लेस गर्यौं इन्ट्रेस्ट एक्सपेन्सेस प्रिमियम एमोर्टाइज भनेको क्याश इन्ट्रेस्टबाट के लेस गर्यौं इन्ट्रेस्ट एक्सपेन्सेस क्याश इन्ट्रेस्ट थियो फर्स्टमा 40,000
माइनस इन्ट्रेस्ट एक्सपेन्सेस कति थियो 34,555.84 थियो जसले गर्दा हाम्रो प्रिमियम एमोर्टाइज कति आयो 5444.16 अब यो पनि के गर्यौं अरु इयरमा सेम इन सक्सिडिङ इयर्स हैन अरु इयरमा पनि अब यही सेम बन्यो ल लास्ट को क्यारिङ भ्यालु निकाल्दा चाहिँ अब हामीलाई क्यारिङ भ्यालु निकाल्दा के गर्यौं प्रिभियस क्यारिङ भ्यालु माथिको क्यारिङ भ्यालुमा प्रिमियम एमोर्टाइज चाहिँ के गर्यौं लेस गर्यौं भनेपछि प्रिमियम एमोर्टाइज चाहिँ के गर्ने लेस गर्ने अब प्रिभियस क्यारिङ भ्यालु हामीसँग कति थियो 431948 माइनस प्रिमियम एमोर्टाइज छ 5444.16 जसले गर्दा हाम्रो क्यारिङ भ्यालु कति आयो थियो 426503 point कति आयो थियो 84 भनेपछि यो पनि के गर्छ सबै इयरमा चाहिँ हामी सेम गर्दै जान्छौं भनेर सेम इन के भनेर लेख्छौं सक्सिडिङ इयर यति भनेर चाहिँ यसलाई के गर्दिनु पर्छ टेबललाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ अब बी नम्बर पछि क्वेशनले हामीलाई सी नम्बरमा रेकर्ड द ट्रान्जेक्सन if bonds are retired at के भनेको छ म्याच्युरिटी डेट as on December 31 2023 हाम्रो म्याच्युरिटी डेट थियो December 31 2023 यो डेटमा चाहिँ यदि बोन्ड म्याच्योर भएको छ अथवा रिडिम्सन गरेको छ भने त्यसको के सोधे हामीलाई क्वेशनले जर्नल इन्ट्री अब यो टेबल मलाई अहिले एकछिनमा चाहिन्छ त्यही भएर मैले यही वेयर नै मेटे अब सी नम्बरमा चाहिँ हामीलाई कहिलेको December 31 2023 को चाहिँ के गर जर्नल इन्ट्री म्याच्युरिटी को भनेको छ अब इस्यु गर्दा फेरि बोन्ड पेबल कुन साइडमा लेखेको थियो क्रेडिट साइडमा लेखेको थियो त्यहीलाई यहाँनिर केमा लग्यौं डेबिटमा र लास्ट डेटमा पनि हामीले इन्ट्रेस्ट तिर्ने भएको भएर इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिट 40,000 हरेक वर्ष तिर्दै गरिसक्यौं र 2023 मा पनि लास्टमा पनि इन्ट्रेस्ट कति पे गर्छौं 40,000 पे गर्छौं त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिट भनेर कति लेख्यौं 40,000 टु क्याश अकाउन्ट भनेर चाहिँ कति भयो टोटल पेमेन्ट चाहिँ 4 लाख रुपैयाँ चाहिँ फेस भ्यालु र 40,000 इन्ट्रेस्ट गरेर लास्ट डेटमा हामीले कति तिर्यौं 4,40,000 यो भयो रिडिम्सन एट के हो म्याच्युरिटी हैन म्याच्युरिटीमै गएर चाहिँ के गर्यो पैसा पे ब्याक गर्दा चाहिँ जर्नल इन्ट्री यस्तो बन्यो अब डी नम्बरको केसमा हामीलाई त्यहाँनिर रेकर्ड द ट्रान्जेक्सन इफ बोन्ड्स आर रिटायर्ड अन कहिले भनेको छ डेट December 31 2021 मा चाहिँ के गर्यो रे बोन्ड चाहिँ रिटायर गर्यो भनेछ अब अर्ली रिटायरमेन्टको केस भयो किनभने बोन्डको त 2023 मा गएर रिटायर हुनुपर्ने कहिले नै रिटायर भइसक्यो यो बोन्ड 2021 मा रिटायर हुन्छ भने अब यसलाई के को केस भन्छ अर्ली रिटायरमेन्टको केस अब अर्ली रिटायरमेन्ट भन्दा यहाँनिर गेन र लसको कुरा हुन्छ यहाँनिर सुरुमा त्यहाँनिर हामीलाई एट 102 भन्यो यो 102 दिएको चाहिँ हामीलाई यो के दिएको कल प्रोभिजन दियो क्वेशनले कति 102 जब कल प्रोभिजन दिन्छ यसले चाहिँ कति भ्यालु हामीले पे गर्यो भनेर निकाल्ने दियो यो भनेको चाहिँ कुन भ्यालु निक्लिन्छ यहाँबाट रिडिम्सन भ्यालु अब रिडिम्सन भ्यालु निकाल्दा के गर्छौं 102 यो पर्सेन्ट हो अफ के को गर्छौं जहिले पनि फेस भ्यालु जहिले पनि रिडिम्सन भ्यालु चाहिँ के को निकाल्छौं फेस भ्यालु को निकाल्छौं 102% अफ 4 लाख गर्दा फेरि यो हामीलाई कति आयो रुपीस 4,08,000 आयो यो कुन भ्यालु भयो हामीलाई रिडिम्सन भ्यालु अब हामी यो डेटमा बसेर ट्रान्जेक्सन हेर्दैछौं 2000 कतिमा 21 मा भन्छ जुन यो मुनिको प्रिमियम हुन्छ नि यो भनेको अनएमोर्टाइज प्रिमियम भन्छौं यो तलपट्टिको प्रिमियमलाई नि हामी के भन्छौं अनएमोर्टाइज प्रिमियम भन्छौं किनभने माथिको एमोर्टाइज भइसकेछ हैन 2021 सम्म पुग्दा यति सम्मको प्रिमियम चाहिँ एमोर्टाइज भयो भन्छ अनएमोर्टाइज भनेको त्यो भन्दा तल जुन डेटको कुराहरु छ त्यो डेट भन्दा तलकोलाई नै हामी के भन्छौं अनएमोर्टाइज प्रिमियम अनि चाहिँ यहाँनिर अनएमोर्टाइज्ड प्रिमियम भनेको दुईटा जोड्छौं कति कति छ हामीसँग 6858 र कति छ 7416 6858 र 7416 जोड्दा फेरि हामीलाई कति आउँछ रुपीस 14274 यो भनेको अनएमोर्टाइज प्रिमियम अब यति निकालेपछि जहिले पनि अब के भ्यालु निकाल्छौं क्यारिङ भ्यालु अब अहिलेको केसमा हामीलाई क्यारिङ भ्यालु क्वेशनले सिधै कति दिइराछ 4 लाख यही आफ्नो डेटको चाहिँ कति छ 4,40,000
14,274 त्यो नै हाम्रो लागि कुन हुन्छ क्यारिङ भ्यालु 4,14,274 यो चाहिँ कुन भ्यालु भयो क्यारिङ भ्यालु अब गेन हो कि लस हो त्यो फाइन्ड गर्नु पर्यो हामीले तिर्नु पर्ने पैसा 4,14,274 यति चाहिँ तिर्नु पर्ने पैसा र हामीले तिर्यौं पे कति गर्यौं रिडिम्सन भ्यालु 4,08,000 4,14,274 तिर्नुपर्ने ठाउँमा 4,08,000 मात्र तिर्यौं भने अब त्यतिमै कुरा सेटल छ भने यो के को केस भयो गेनको केस भयो त्यही भएर यसको अब गेन अन रिटायरमेन्ट अथवा रिडिम्सन को केसमा चाहिँ यसको फर्मुला के भन्ने भयो अब क्यारिङ भ्यालुबाट के घटाउँछौं रिडिम्सन भ्यालु घटाउँछौं हामी अब यहाँनिर हामीसँग क्यारिङ भ्यालु कति थियो 4,14,274 छ यसमा रिडिम्सन भ्यालु कति छ हामीसँग 4,08,000 छ अब यो लेस गर्दा फेरि हामीलाई गेन कति आएको थियो 6,274 यति रुपैयाँ चाहिँ के भएको छ गेन भएको छ अब कहिलेकाहीँ क्यारिङ भ्यालु यहाँ यसरी डाइरेक्टली दिएको छैन भने चाहिँ के गर्छ भने फेस भ्यालु 4 लाख थियो 4 लाखमा अनएमोर्टाइज प्रिमियम के गर्थ्यो जोड्थ्यो हैन अन प्रिमियम जहिले जोड्थ्यो र डिस्काउन्ट जहिले के गर्छ घटाउँछ अब यदि यहाँनिर यो टेबल नबनाइकन क्याल्कुलेसन गरेको थियो र अनएमोर्टाइज प्रिमियम यति दिएको थियो भने 4 लाखमा 14,274 जोड्दा 4,14,274 फेस भ्यालुमा चाहिँ अनएमोर्टाइज प्रिमियम चाहिँ के गर्छ जोड्छ अब यसको पनि हामीलाई के बनाउनु छ जर्नल इन्ट्री यहाँनिर सी नम्बरमा अब के बनाउनु छ जर्नल इन्ट्री कहिलेको डिसेम्बर 31, 2021 को चाहिँ के छ जर्नल इन्ट्री यो भनेको अर्ली रिटायरमेन्टको केस अब के याद गर्नु पर्यो भने 10% बोन्ड्स पेएबल जहिले पनि बोन्ड्स पेएबलमा बढी वा कम लेख्न पाउँदैन जहिले पनि जे फेस भ्यालु हो त्यही नै लेख्छौं भने चाहिँ फेस भ्यालु कति लेख्छौं 4 लाख अब अर्ली रिटायरमेन्ट को केस भएको भएर अनएमोर्टाइज प्रिमियम अथवा अनएमोर्टाइज डिस्काउन्ट छ भने त्यो लेख्छौं अब प्रिमियम पहिला क्रेडिटमा लेखेको हुन्छ अब रिटायरमेन्ट गरे भएर यो प्रिमियमलाई कुन साइडमा लेख्छौं अब हामी डेबिट साइडमा अब यसलाई लेख्दा चाहिँ प्रिमियम अन के भन्दै लेख्छौं बोन्ड्स पेएबल अकाउन्ट डेबिट कुन प्रिमियम लेख्छौं यो अनएमोर्टाइज प्रिमियम चाहिँ लेख्छौं हैन अनएमोर्टाइज प्रिमियम कति निकालेको थियौं हामीले 14,274 यो चाहिँ कुन हो अनएमोर्टाइज प्रिमियम त्यो पछि पे कति गर्यौं भने त्यो रिडिम्सन भ्यालु हो रिडिम्सन भ्यालु भनेको त्यति चाहिँ पे गर्यौं त्यही भएर टु क्याश अकाउन्ट भनेर पे गरेको भ्यालु कति लेख्छौं 4,08,000 र गेन कति भएको छ हामीलाई टु गेन अन रिटायरमेन्ट अथवा यसलाई ब्यालेन्सिङ फिगर गर्दिदा नि हुन्छ गेन कति भयो हामीलाई 6,274 के छ यो 4 भनेपछि यहाँनिर फर अर्ली रिटायरमेन्ट अफ बोन्ड एट गेन हैन गेनमा चाहिँ के गरेको अर्ली रिटायरमेन्ट गरेको यो भयो के को टेबल प्रिमियम एमोर्टाइजेसन टेबल र त्यसको चाहिँ जर्नल इन्ट्रीहरु अघिको न्यूमेरिकलमा हामीले प्रिमियम को कुराहरु गर्यौं अब यहाँनिर अहिले हामीसँग एउटा क्वेशन छ जसमा चाहिँ के को कुरा रहेछ डिस्काउन्ट सेम नै प्रोसेस हुन्छ त्यहाँनिर बढीमा कारोबार भएको भएर प्रिमियम थियो अहिले अब कममा कारोबार हुन्छ त्यही भएर यो चाहिँ के को केस हुन्छ डिस्काउन्ट को केस हुन्छ हामीलाई अब त्यहाँनिर क्वेशनले कति दियो भने on 1st Jan 2019 Star Company issued 10,000 bond with face value of rupees 1 lakh क्वेशन के भनिरहेछ Jan 1 2019 मा चाहिँ के गर्यो बोन्ड इस्यु गर्यो Jan 1 2019 डेट लेख्यौं 10,000 बोन्ड टोटल 1 लाख मा भनेको भएर फेस भ्यालु चाहिँ हामीले कति लेख्यौं सिधै 1 लाख लेख्यौं त्यो पछि क्वेशनले The coupon rate has been set at कति पर्सेन्ट भन्ने छ 8% कुपन रेट र फेस रेट भने सेम हो हामी नर्मली के लेख्छौं फेस रेट अथवा कुपन रेटै लेख्दा नि भयो कुपन रेट चाहिँ कति पर्सेन्टेज छ 8% यसले के इन्डिकेट गर्छ 1 लाख रुपैयाँ लोन लिएको लोनको चाहिँ 8% इन्ट्रेस्ट तिर्नु पर्दा इन्ट्रेस्ट चाहिँ कति तिर्नु पर्यो अब हामीले 8,000 तिर्नु पर्यो द बोन्ड will pay interest annually नै तिर्छ भन्यो and the principal amount is ड्यू 4 इयर भनेको प्रिन्सिपल जुन फेस भ्यालु छ त्यो चाहिँ कति कहिले तिर्छौं 4 इयर मा तिर्छौं भने चाहिँ यो चाहिँ हामीलाई के दिएको क्वेशनले फेस भ्यालु दियो यो पछि कन्टिन्यू क्वेशनले के दिएछ द मार्केट रेट अफ इन्ट्रेस्ट फर सिमिलर टाइप अफ बोन्ड इज करेन्टली 10% मार्केट इन्ट्रेस्ट रेट बोन्ड को चाहिँ कति पर्सेन्ट दियो के चाहिँ 10% दियो
अब ए नम्बरमा सोध्यो इस्यु प्राइस अफ बोन्ड्स पेएबल। अब इस्यु प्राइसको अघिकै फर्मुला इन्ट्रेस्ट रेगुलरली पेमेन्ट गर्छौँ, त्यही भएर पिबिआइएफ एले मल्टिप्लाई गर्छौँ, फेस भ्यालु एकचोटि लास्टमा फिर्ता तिर्नुपर्ने हुन्छ, त्यही भएर त्यसलाई चाहिँ केले मल्टिप्लाई गर्छ पिबिआइएफले। त्यही भएर आई भनेको निकाल्यौँ 8000 इन्टु पिबिआइएफ ए, के कति पर्सेन्टेज छ 10%, एन भनेको 4 इयर भ्यालु राख्दा 3.1699, त्यस्तै एफबी भनेको 1 लाख इन्टु पिबिआइएफ 10% कति इयर 4 इयर। अब टेबल पिबिआइएफ 10% को 4 इयरमा हेर्दा कति आउँछ 0.6830। यति गर्दा फेरि हाम्रो कति आयो 93659। यो भन्दा अगाडिको क्वेसनमा फेस भ्यालु भन्दा इस्यु प्राइस बढी थियो, त्यही भएर प्रिमियमको कुराहरू आइरहेको थियो। यो क्वेसनमा के छ फेस भ्यालु भन्दा हाम्रो इस्यु प्राइस कम आएको छ, त्यही भएर यो चाहिँ के को केस हुन्छ अब डिस्काउन्टको केस हुन्छ। अब डिस्काउन्टको इस्यु गर्ने बेला डिस्काउन्ट जहिले पनि कुन साइडमा जान्छ डेबिट साइडमा। अब बी नम्बरमा हामीलाई जर्नल इन्ट्री टु रेकर्ड द इस्युएन्स अफ बोन्ड अन Jan 1 2019, अर्को चाहिँ इन्ट्रेस्ट पेमेन्ट अन 31 डिसेम्बर 2019 भने चाहिँ सुरुमा इस्युको केस गर्दा क्यास आयो, त्यही भएर क्यास चाहिँ इस्यु प्राइस जति छ त्यही लेख्छौँ 93659 लेख्यौँ। डिस्काउन्ट भनेको 8% नोट्स पेएबल हाम्रो कति छ 1 लाख रुपियाँ हो फेस भ्यालु हैन, 1 लाख रुपियाँ फेस भ्यालु मध्ये क्यास चाहिँ 93659 हो भने बाँकी चाहिँ के आउँछ घटाउँदा फेरि डिस्काउन्ट आउँछ, त्यही भएर डिस्काउन्ट भनेको योबाट डिफरेन्स गरेर कति आयो 6341। अब वर्षको अन्तिममा त कम्पनीले के तिर्नुपर्छ जहिले नि इन्ट्रेस्ट पे गर्नुपर्छ। अब इन्ट्रेस्ट पे गर्दै पनि जान्छ र त्यसलाई चाहिँ के गर्छ हाम्रो डिस्काउन्ट चाहिँ एमोर्टाइज गर्छ, त्यही भएर यो केसलाई चाहिँ के गर्छ भने सुरुमा इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट गर्छौँ। इन्ट्रेस्ट एक्सपेन्सेस निकाल्दा अब यो 2019 कै हो नि त, त्यही भएर यसको लागि एक्स्ट्रा क्यारिङ भ्यालुहरू निकाल्न परेन। अब यहाँनिर सिधै इस्यु प्राइस छ 93659, त्यसको कति पर्सेन्ट चाहिँ भनेपछि इन्ट्रेस्ट 10% भन्यो भनेपछि 93659 को 10% निकाल्दा 93 कति आयो 66 आयो हैन, हाम्रो 9366 आयो। त्यो मध्ये क्यास इन्ट्रेस्ट त कति मात्र पे गर्ने हो हामीले 8000 मात्र हरेक वर्ष पे गर्दै जाने हो, बाँकी भनेको डिस्काउन्ट चाहिँ के गरेको एमोर्टाइज गरेको, त्यही भएर टु क्यास एकाउन्ट भनेर 8000 लेख्छौँ र डिस्काउन्ट एमोर्टाइज चाहिँ यो डिफरेन्स कति आयो 1366 हैन। यो इन्ट्रेस्ट भनेको चाहिँ टोटल इन्ट्रेस्ट 10% अफ के को गर्यौँ इस्यु प्राइसको गर्यौँ, त्यसमा जुन हामीले रियल पे गर्ने क्यास छ नि 8000 क्यास इन्ट्रेस्ट त्यो लेस गर्दा डिस्काउन्ट अन बोन्ड्स पेएबल भनेर चाहिँ के गरिदिएको ब्यालेन्सिङ फिगर। यो कहिलेको जर्नल इन्ट्री भयो डिसेम्बर 31 2019 को। यस्तै सी नम्बरमा 4 year table to amortize discount amount using the effective interest method। इफेक्टिभ इन्ट्रेस्ट मेथडबाट चाहिँ हामीलाई के निकाल्नु छ एमोर्टाइज के अरे डिस्काउन्ट भनेछ हैन। टेबल अफ एमोर्टाइज डिस्काउन्ट भनेको डिस्काउन्ट एमोर्टाइजेसन टेबल। अब अघिकै रुल जहिले नि सुरु गर्दा फेरि 1/1/2019 जुन इस्यु डेट छ त्यही डेट राख्ने र हामीले लगेर सिधै कुन भ्यालु राख्छौँ इस्यु प्राइस, क्यारिङ भ्यालुमा चाहिँ कुन राख्छौँ इस्यु प्राइस। इन्ट्रेस्ट चाहिँ वर्षको अन्तिममा पाउने भएको भएर कति कति लेख्यौँ 31/12/2019, 31/12/2020, 31/12/2021 र 31/12/2000 कति लेख्यौँ 22, 4 वर्षको थियो नि त, त्यही भएर 19, 20, 21 र 22 गरेर 4 वर्षको लेख्यौँ। हरेक वर्ष क्यास इन्ट्रेस्ट कति हो 8000, फेस रेट इन्टु फेस भ्यालु 8% अफ 1 लाख गर्दा 8000 लेख्यौँ। अब इन्ट्रेस्ट निकाल्दा चाहिँ के गर्छौँ भने अगाडिको प्रिभियस क्यारिङ भ्यालुको कति पर्सेन्ट चाहिँ मार्केट इन्ट्रेस्ट रेट छ 10%, त्यो निकाल्दा चाहिँ यो के आउँछ इन्ट्रेस्ट एक्सपेन्सेस भनेपछि 93659 को 10% भनेको 9366 आयो। यो भनेको के हो इन्ट्रेस्ट एक्सपेन्सेस। अब इन्ट्रेस्ट एक्सपेन्सेसबाट क्यास इन्ट्रेस्ट माइनस गरिदिँदा यसलाई के भन्छ डिस्काउन्ट एमोर्टाइज्ड। अघिसम्म चाहिँ हाम्रो के थियो क्यास इन्ट्रेस्टबाट इन्ट्रेस्ट घटाउँथ्यो प्रिमियमको केसमा, अब डिस्काउन्टको केस भएको भएर इन्ट्रेस्ट एक्सपेन्सेसबाट चाहिँ क्यास इन्ट्रेस्ट घटाउने यहाँ लेखेको छौँ हामीले। यो कति आयो 1366 भनेपछि अब के हुन्छ क्यारिङ भ्यालु 93659 छ, लास्टमा जहिले पनि कुन भ्यालु लेख्नुपर्छ फेस भ्यालु। हाम्रो क्वेसनले फेस भ्यालु कति लाख दिएको थियो 1 लाख भनेपछि 93659 मा भ्यालु जोड्दै जाँदा बल्ल 1 लाख हुन्छ नि त, त्यही यो चाहिँ के गर्दै जान्छ अब जोड्दै जान्छ। अब 93659 मा 1366 एड गर्दा फेरि 95025 आयो। यसको फेरि कति पर्सेन्ट काट्यौँ 10% काटेर यहाँ लेख्यौँ
हैन इन्ट्रेस्ट एक्सपेन्सेसमा क्याश इन्ट्रेस्ट घटाइदिँदा फेरि डिस्काउन्ट एमोर्टाइज आयो फेरि माथिको क्यारिङ भ्यालुमा डिस्काउन्ट एमोर्टाइज एड गर्दा क्यारिङ भ्यालु आयो अब यही प्रोसेस गर्दै जाँदा 4th इयरमा हाम्रो फेस भ्यालु कति भयो 1 लाख रुपैयाँ भयो र अब डी नम्बरमा क्वेसनले लास्टमा के सोध्यो Could the company benefit by issuing with an 8% face rate 88% नै छ what would be the interest cost as a percent interest cost चाहिँ कति पर्सेन्ट हुन्छ भने अब 8% फेस रेट हुँदा फेरि हाम्रो इस्यु प्राइस आएको थियो 93659 फेस भ्यालु हुन पर्ने त कति हो 1 लाख रुपैयाँ त्यही भएर के गर्यौं हामीले फेस भ्यालुमा इस्यु प्राइस माइनस गर्यौं यो भनेको डिस्काउन्टको एमाउन्ट यदि प्रिमियमको एमाउन्ट थियो भने इस्यु प्राइसमा फेस भ्यालु घट्छ हैन अपनमा चाहिँ जहिले पनि इस्यु प्राइस हुन्छ अब डिस्काउन्ट भएको भएर फेस भ्यालु ठुलो भयो फेस भ्यालुमा इस्यु प्राइस घटायौं यदि प्रिमियमको केस थियो भने इस्यु प्राइसमा के घटाउने फेस भ्यालु घटाउने अपन इस्यु प्राइस इन्टु लाइफ अब कति वर्षको बोन्डको कुरा गर्यो 4 वर्षको बोन्ड इन्टु 100 अब भ्यालु राख्दा फेस भ्यालु 1 लाख इस्यु प्राइस थियो 93659 अपन 93659 इन्टु कति वर्षको कुरा 4 वर्षको इन्टु 100 गर्दा हाम्रो इन्ट्रेस्ट कस्ट चाहिँ कति आयो 27.08%। आजको क्लास यति नै यो च्याप्टरको अरु रिमेनिङ भिडियोहरुको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं धन्यवाद।